आज चाहिँ हामीसँग चाहिँ डोनर पनि आउनु भएको छ, सहयोगदाता आउनु भएको छ, धेरैले सहयोग गर्दै गर्नु होला। ल ताली बजाइदिनु सबैले है। यसरी सोसियल वर्किङको प्रोग्राम गर्दै जाँदाखेरि एकजना बिरामीले हामीलाई ब्ल्याकमेल गर्नुभएको थियो, उहाँलाई पनि करिब हामीले चाहिँ उहाँको श्रीमानलाई चाहिँ हामीले 150,000 रुपियाँ उठाएर दिएका थियौँ। एकजना दिलीप मगर भन्ने भाइ चाहिँ दमकको हुनुहुन्थ्यो। दर्शकबिन हामीसँगै रहनु होला। म बिरु लिम्बू, म क्यामेराम्यानहरूलाई छिटो छिटो ल्याउँछु। आज म चाहिँ कलेजो बिरामी चाहिँ धनमा लाउती चेमजङ लिम्बूलाई चाहिँ रकम हस्तान्तरण गर्न आइरहेको छु। खड्ग लाउती र चाहिँ देवराज लिङ्गमले पठाउनु भएको छ जम्मा रकम 10,000, खड्ग लाउतीले 7,000 र देवराज लिङ्गम इलामको माई नगरपालिका नौ निवासी हुनुहुन्छ उहाँहरू दुवैजना। देवराज लिङ्गमले मलेसियाबाट 3,000 गरेर 10,000 रकम हामी हस्तान्तरण गर्दैछौँ। दिदी सुतिराख्नु भएको छ, उहाँ बिरामी हुनुहुन्छ, हामी सँगै रहनु होला। म उहाँसँग चिन्जान गर्छु र कार्यक्रमको सुरुवात गर्छु। दिदी नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? आरामै। मैले सहयोग लिएर आएको छु ल आज। ल हुन्छ। आज चाहिँ ठ्याक्कै दाताहरूले दाता सहित आएको छु। डोलर हुनुहुन्छ, खड्ग लाउती हुनुहुन्छ इलामको माई नगरपालिका वडा नौबाट, र उता मलेसियाबाट चाहिँ देवराज लिङ्गम हुनुहुन्छ। ल उहाँले पठाउनु भएको पैसा खड्ग सर सहित आएको छु है। ल ल दर्शक भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। आज चाहिँ हामीले चाहिँ इलामको माई नगरपालिका वडा नम्बर 9 रागापानी बस्नुहुने चाहिँ धनमाया लाउती चेमजङ लिम्बूको चाहिँ कलेजुमा चाहिँ क्यान्सर भएकोले धनमाया लाउती लिम्बू चाहिँ बचाउ अभियानमा छौँ हामीले। हामीले चाहिँ करिब चाहिँ एक हप्ताभन्दा अगाडिबाट हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा, युट्युबमा र चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनको चाहिँ अफिसियल फेसबुक पेजमा चाहिँ हामीले चाहिँ धनमाया लाउती लिम्बू बचाउ अभियानको प्रोग्राम तपाईँहरूमा हामीले सार्वजनिक गरेका थियौँ। धनमाया लाउती चेमजङ दिदीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आज चाहिँ हामीसँग चाहिँ डोनर पनि आउनुभएको छ, सहयोगदाता आउनुभएको छ, धेरैले सहयोग गर्दै गर्नुहोला। र म सबैभन्दा पहिला चाहिँ धनमाया दिदीसँग कुरा गर्छु र सबैको परिचय गराउँछु र त्यस पश्चात चाहिँ म रकम हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउँछु। दिदी नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? आरामै, आजसम्म चाहिँ ठिकै छु। कस्तो छ, घर दुखेको छ कि छैन? कहिले दुख्छ कहिले दुख्दैन, त्यस्तै भइरहन्छ। कस्तो हुन्छ, चस चस गर्छ अहिले? चस चस दुख्छ, पोलिरहन्छ। ए भित्र पोलेको पोलै गर्छ? हजुर, कहिले काहीँ चाहिँ त्यस्तो हुन्छ। ए अहिले पोलिया छ कि छैन? अहिले चाहिँ छैन। त्यो यहाँ कि कहाँ अरे, तपाईँको छातीमा कि केमा, पेटमा? ए यो हो यो चाम्रो? ए हे, घरबेटी आमासँग पनि म परिचय गर्छु। नमस्ते। नमस्कार। शुभ नाम? मेरो देविका पौडेल। घरबेटी हुनुहुन्छ? हजुर। धनमाया दिदीहरू कहिले आउनु भएको यहाँ बस्न? लगभग एक महिना हुन लाग्यो। यहाँ बस्नु भएको? उहाँको बिरामीबारे थाहा छ तपाईँलाई पनि? मलाई थाहा छैन सर। ए कलेजको क्यान्सर भएको छ भन्नुभएको छैन उहाँले? भन्नुभएको छैन है। हजुर। हामीले भिडियो निर्माण गरेका थियौँ अनि आज सहयोग पैसा अलिकति भए पनि आएको छ होइन, त्यही भएर हामी हस्तान्तरण बाहिर त्यत्तिकै बाहिर बाहिरै थिएँ होइन, भर्खर हामी घरतिर आउँछौँ, कहिले के गर्छौँ, अलिअलि हल्का बिरामी भन्ने चाहिँ सुनेको हो, खासै यही हो भन्ने चाहिँ बिराम के हो थाहा थिएन। लाखौँ दर्शकहरूले पनि यति बेला हेर्दै हुन्छ, दर्शक पनि हामी सँगै रहनु होला। म सबैको परिचय लिन्छु र रकम हस्तान्तरण गर्छु। रकम हस्तान्तरण थोरै भए पनि धेरै भए पनि हामी यसरी सार्वजनिक गर्दै जानेछौँ मिडिया मार्फत। नमस्ते आमा। नमस्ते। सरस्वती बुढा थोकी मेरो नाम। घर चाहिँ कहाँ आमा? घरै परतिर, छिमेकी। धनमायालाई चिन्नुहुन्छ? यहाँ भाडामा आउनु भएको रहेछ होइन? अनि भाडामा आउँदा चाहिँ मैले सोधेँ पनि के भएको छ, तपाईँ सुक्नु भएको छ भन्दाखेरि मलाई ग्यास्ट्रिक छ भन्नुभयो क्या। अस्ति भर्खरै म पनि बिरामी नै थिएँ, मेरो पनि हार्टको प्रब्लम छ मलाई पनि। अनि त्यहाँबाट उहाँलाई मैले सोद्धाखेरि मलाई ग्यास्ट्रिक भन्नुभयो, अनि बाहिरबाट सुने बिस्तारै बिस्तारै क्यान्सर रहेछ भनेर भन्नुभयो। उहाँको त्यो कलेजो चाहिँ फ्याँकेर नयाँ हाल्नु पर्ने, अब किमु चढाउँदै हुनुहुँदो रहेछ क्या, अनि भर्खरै थाहा पाएको मैले चाहिँ, भर्खरै एक महिना जस्तो भयो। गफ गर्नुहुन्छ आएर कहिले? कहिले काहीँ गफ गर्छु आएर, अब हौसला त दिनु पर्यो नि त्यसो बोलेर होइन, छिमेकी भए पनि अब भाडामै आए पनि दुःख पाएको मान्छे म पनि, अब त्यस्तै प्रितै हो, बिमारी नै हो म पनि होइन, मुटु रोगी म पनि। आमा दिदीले लाखौँ दर्शकले हेर्दै हुन्छ, के भन्नुहुन्छ धनमाया लाउती चेमजङ लिम्बू बचाउको लागि के भन्नुहुन्छ? अब सबैजनाले सहयोग गर्नुपर्छ, उपचार गरिदिनुपर्छ सबै भएर होइन, अनि अब बिचरा त्यस्तो अवस्थाको मान्छेलाई अब गर्नुपर्छ सबैले, त्यही भन्न चाहन्छु। धन्यवाद आमालाई। बोनु नमस्कार। नमस्ते। सलाम अलैकुम। सलाम अलैकुम। शुभ नाम? मेरो नाम निखत
तपाईँहरूको भाषाबाट भन्दा के भन्नुपर्छ? निकट होइन, भाषाबाट मेरो नाम फल्ना हो भन्दा? मेरो नाम निकट हो, होइन हिन्दीबाट बोल्नु भने होइन, यस्तै निकट हो, निकट होइन नि, माई नेम इज निखत भनेर चाहिँ इङ्ग्लिसबाट भने जस्तै तपाईँहरूको मुस्लिम भाषाबाट चाहिँ यस्तै भन्छ, यसै भन्छ, नेपाली नै बोल्नुहुन्छ निखत? ए ल है, दर्शक पनि हामीसँग रहनु होला, बुवा पनि मेरो पछाडि हुन्छ। बुवा नमस्कार। नमस्कार। शुभ नाम बुवा? मेरो डिलाम प्रथकी हो। ए छिमेकी हुनुहुन्छ? छिमेकी हो हामी। धनमाया ए श्रीमान श्रीमती आमा आउनु भएको छ, बुवा पनि आउनु भएको, अब धनमाया दिदी बिरामी हुनुहुन्छ, उहाँको करले जो पीडितै आउनु पर्यो नि त, पर्यो नि, अब दुःख गर्नेको यस्तै हो, अब अलिकति टुक्रुकै बसाएर बोलाए जस्तो गरे बुवालाई पनि अलिकति यतै ल्यायो। अब रोगलाई दान्न सकिँदैन रहेछ, अब रोग भन्ने कुरा अब सबै लाग्ने, अब ढुङ्गो माटोलाई लाग्दैन रहेछ, मान्छे शरीर लाग्दो रहेछ, तर उहाँलाई बहिनीलाई सबैजनाले भएर सहयोग गरौँ भन्न चाहिन्छ। अब किनभने यहाँ बस्यो, सँगै बस्यो, भाडा बसे पनि छिमेकी भएर बस्यो, दिदी बहिनी यस्तो दाजुभाइ यस्तो गरेर बस्यो, तिन चार महिना भयो आएको पनि बसेको यहाँ, पहिला पल्लो घर बस्नुहुन्थ्यो, मेरै छिमेकी ओल्ड माथिल्लो माथिल्लो घरमा, अब अहिले यहाँ बस्नुभयो, होइन अब माया त अब हामीलाई अब दिँदाखेरि पनि अब म पनि पीडितै भएको छु, अब हामी पनि भरिसक्दो सहयोग गरौँ। अस्तो धन्यवाद बुवा, यता के भन्ने बोल्नुले के भन्ने धनमा दिदी बचाउनको लागि के आग्रह गरिदिनु पर्यो दर्शकहरूलाई? त्यही सहयोग भन्नु सबैलाई, थ्याङ्क यू ल। धनमा दिदी ढुक्कसँग बस्नु होला, तपाईँको कलेजो ट्रान्सफर गर्दा बाँचिन्छ ल, हुन्छ, नयाँ कलेजो राख्न पाइन्छ नि, जस्तो तपाईँलाई छोराले अथवा छोरीले कलेजोको सानो टुक्रा दियो भने त्यो कलेजो पलाउँछ क्या भित्र, ल ढुक्कसँगले बस्नु, बाँचिन्छ, मरिँदैन है ल, हुन्छ, टेन्सन नमान्नु होइन, केही नै हुँदैन, अनि अब धेरै खाना खानु, पानी खानुपर्छ है ल, अनि औषधिहरू डक्टरले भनेको खानु होला, केमोहरू लाउनु होला, त्यो बिग्रेको कलेजोलाई काटेर अपरेसन गरेर फ्यालेर नयाँ चाहिँ कलेजो चाहिँ प्रत्यारोपण गर्नुहुन्छ डक्टरहरूले है, त्यसलाई चाहिँ इङ्ग्लिसबाट लिभर भन्छ है ल, त्यो लिभर चाहिँ तपाईँको अलिकति समस्या भएकोले त्यसलाई काटेर फ्याँकेर अपरेसन गरेर नयाँ चाहिँ कलेज प्रत्यारोपण गर्दा हुन्छ, सानो चुट्टा हाल्दा पनि त्यो कलेजभित्र पलाउँछ, पलाएपछि बाँचिन्छ ल। दर्शक पनि हामी सँगै रहनु होला, अब चाहिँ हामी चाहिँ धनमाया लाउती चेमजोङ लिम्बू जो इलामको माई नगरपालिका वार्ड नम्बर 9 रागापानीमा बस्नुहुने दिदी, मलबासीमा बस्नुहुने दिदीलाई आज चाहिँ सहयोग लिएर आउनुभएको छ हाम्रो चाहिँ आदरणीय डोनर। शुभ नाम तपाईँको? मेरो चाहिँ खड्क लाउती हो, माई नगरको 9 हो मेरो घर, माई नगरपालिका 9 कहाँनिर मासतिर 9 नम्बर चिसापानी पर्छ, ए चिसापानी, हजुर, भिडियो हेर्नुभयो सुबाट बोलेको हेर्नुभयो? हजुर एकदम हेऱ्यो, त्यहाँबाट फ्यामिलीहरू हेर्नुभयो? हजुर। उहाँहरूले त हामीलाई त्यो भिडियो निर्माण गर्न जाँदाखेरि धेरै रुवाउनु भएको थियो है, हामी बोल्दा बोल्दै बोल्न पनि सकेनौँ, भिडियो चाहिँ एकदमै मनै दुखाउने भिडियो बनेको थियो, आज सहयोग लिएर आउनु भएको छ? हजुर कम्ती सहयोग लिएर आएको छु। ठिकै छ, एकै रुपियाँ भए पनि सहयोगै हो होइन, दुई रुपियाँ भए पनि सहयोगै हो, यहाँले चाहिँ बिरामीलाई सहयोग लिएर आउनुभएको छ, तपाईँलाई धेरैभन्दा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शक पनि अब म धनमा लाउती चेमजोङ लिम्बूलाई चाहिँ खड्ग लाउतीले चाहिँ केही रकम ल्याएर आउनुभएको छ, उहाँको हातबाट म हस्तान्तरण गर्न चाहन्छु र सबै उपस्थित हुने बुवा आमाहरूले तालीले चाहिँ स्वागत गरिदिनु होला यो सहयोगलाई, र म खड्गजीको यता सुवर्ण फोनबाट फोटो पनि खिचेन है, सुवर्णको फोनबाट ल, ए कति हुनुहुन्छ? ए अच्छा अच्छा, उहाँको पनि नाम भनिदिनु न। उहाँ हाल मलेसिया हुनुहुन्छ। अच्छा अच्छा, देवराज लिङ्गदम हुनुहुन्छ। देवराज लिङ्गदम कहाँको हुनुहुन्छ? नौ नम्बरकै हुनुहुन्छ। कुन ठाउँ? नौ नम्बर, नौ नम्बर चिसापानी नै हो। ए चिसापानी नै, जम्मा कति ल्याएर आउनु भयो? कम्ती छ, 10,000 छ। ए 3,000 रुपियाँ गर्नुभएको छ तपाईँले? 7,000। ल विशेष धन्यवाद तपाईँलाई, मैले हातै मिलाउनु पर्छ, थ्याङ्क यू ल। दर्शक पनि अब यो चाहिँ खड्ग लाउती देवराज लिङ्गदम, उहाँले चाहिँ मलेसियाबाट पठाउनु भएको रकम म हस्तान्तरण गर्छु, दिदीलाई मैले उठाएँ, बिरामी मान्छेलाई सकि नसकि भए पनि उठाएको छु, धनमा लाउती चेमजोङ दिदीलाई यो रकम हस्तान्तरण गर्छु तपाईँकै हातबाट, बसी बसी नै गरौँ कि क्या है, बसेरै गरौँ त क्यामेरामा उता फर्केर, ल ल है, ल ताली बजाइदिनु सबैले है। दर्शकबिन यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ, लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभएको छ, विशेष धन्यवाद चाहिँ आदरणीय हाम्रो चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 9 चिसापानी निवासी चाहिँ खड्ग लाउती सर आउनु भएको छ, मिडिया मार्फत हामीले सार्वजनिक गरिरहेका छौँ चाहिँ आज हामीले धनमाया लाउती चेमजोङ लिम्बू बचाउ अभियानमा छौँ, उहाँको कलेजो प्रत्यारोपण गर्नुपर्ने, उहाँको कलेजो चाहिँ रोगी भएकोले क्यान्सर लागेको भन्ने खालको कुरा सुनेकोले उक्त बिग्रिएको चाहिँ कलेजो फ्याँकेर नयाँ
नयाँ कलेज प्रत्यारोपण गर्दाखेरि उहाँ बाँच्नुहुन्छ, नयाँ जीवन पाउनुहुन्छ भन्ने हाम्रो ठम्याइ छ र डक्टरहरूले पनि त्यही भनिराख्नु भएको छ। करिब लाखौँ रकम लाग्ने भएकोले देश विदेशबाट अभियान सञ्चालन गरेर यहाँले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। र मलेसियामा चाहिँ एकदमै बसेर काम गर्नुहुने, उहाँको गाँस कटाएर एकै रुपियाँ भए पनि बचाएर पठाउनुहुने चाहिँ हाम्रो देवराज लिङ्गदम, जसले चाहिँ एक एक रुपियाँ बचाएर पठाउनु भएको छ। उहाँको हात खुट्टा गल्यो होला, कति दुख्यो होला, उहाँको पसिना बगेको छ त्यहाँ मलेसियामा काम गर्दा। जम्मा उहाँले 3,000 रुपियाँ पठाउनु भएको छ भने हाम्रो चाहिँ आदरणीय चाहिँ खड्ग चाहिँ लाउती हुनुहुन्छ, उहाँले 7,000 गरेर जम्मा 10,000 आज सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। यो पहिलोचोटि चाहिँ हामीले एक हप्ता अगाडि भिडियो धन्माएको बजाए पश्चातको यो पहिलोचोटिको चाहिँ यो चाहिँ रकम हस्तान्तरणको कार्यक्रम हो। दर्शकबिन हामी सँगै रहनु होला र म दिदीसँग कुराकानी गर्छु। दिदी खुसी हुनुहुन्छ? खुसी नै छु। के भन्नुहुन्छ खड्ग भाइलाई? धेरै धेरै धन्यवाद भन्नुपर्ला। अनि त देवराज लिङ्गदमलाई के भन्नुहुन्छ? उहाँलाई पनि अब मुरीमुरी अब धन्यवादै दिनुपर्छ। मलेसियामा हुनुहुन्छ उहाँ त? मलेसियामा अब सुन्दा हुनुहुन्छ होला नि त, हेर्दै मलेसियाबाट हेर्दै हुनुहुन्छ उहाँले? हेर्दै हुनुहुन्छ। अब मलेसियाबाट ग्यास कटाउनु भयो, यता हाम्रो खड्ग लाउतीले पनि उहाँको ग्यास कटाउनु भयो होइन? अब सकि नसकि यहाँसम्म मैले ल्याएको छु उहाँलाई। धेरै दुःख भयो होला उहाँलाई बाटोमा आउँदाखेरि होइन? मैले धेरै चाहिँ आफ्नो चाहिँ ख्याल राखेर र तपाईँको पनि ख्याल सम्झेर तपाईँलाई पनि सम्झेर धेरै माया गरेर 7,000 रुपियाँ पैसा ल्याइदिनु भएको छ। खड्गलाई के भन्ने? अब धेरै धेरै धन्यवाद भन्नु पर्ला। दुःख गरेर आउनुभयो उहाँबाट यहाँसम्म, अब दुःख गरे अनुसार अब धेरै धेरै धन्यवाद भन्छु। टेन्सन नमानिबस्नु, बाँचिन्छ है ल? हुन्छ हुन्छ। कलेजो अर्को हाल्नुपर्छ नि त, डक्टरले कलेजो हाल्नुपर्छ भनेछ कि छैन त फ्याँकेर? के भन्नुभएको छ? त्यस्तै त्यस्तै होला नि, बाँचिन्छ नि त ल। बाँचिन्छ भन्ने चाहिँ आशा छ। बाँचिन्छ, टेन्सन नमान्नु ल। धेरैले सहयोग गर्नुहुन्छ नि त तपाईँलाई ल, अभियानहरू चलिरहेको छ, कसैले चाहिँ रसिद काटेर उठाइराख्नु भएको छ, कोही गाउँ गाउँमा जानुभएको छ होइन? सबैले चाहिँ सहयोगी गर्नुहुन्छ, त्यही भएर तपाईँ टेन्सन नमानिबस्नु, बाँचिन्छ है ल। दर्शक पनि हामी सँगै रहनु होला। आज चाहिँ हामीसँग चाहिँ इलामको माई नगरपालिकाका बिरामी चाहिँ धनमाया लाउती सेमजङ लिम्बूलाई चाहिँ डोनेट गर्नुहुने चाहिँ आदरणीय खड्ग लाउती सरसँगै छौँ हामी। मैले उतै सिधा फर्काएँ खड्ग सर, अझै मजाले म जस्तै यसरी नै फर्किउँला सर। खड्गजी आज चाहिँ तपाईँले सहयोग गर्न आउनुभयो बिटामोडसम्म धनमाया लाउतीलाई, खुसी हुनुहुन्छ? हजुर, अलिकति भए पनि सहयोग गर्नु पाउँदा धेरै खुसी छु। र दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आफन्तजनहरूलाई, साथीभाइ इष्टमित्रहरूलाई सबैलाई, हाम्रो दिदीलाई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। बिरु लिम्बूको टिमलाई के भन्नुहुन्छ? तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँ यति टाढाबाट आउनुभयो होइन, दुःख गरिदिनु भयो, हजुरलाई पनि मरि मरि धन्यवाद छ। देवराज लिङ्गदम अहिले मलेसियामा हुनुहुन्छ, तपाईँलाई चाहिँ तपाईँको नाममा खड्ग सर ल है 3,000 थपेर 10,000 तपाईँको बनाएर दिनु भन्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ हाल मलेसियामा हुनुहुन्छ, उहाँलाई पनि मरिमरि धन्यवाद भन्न चाहन्छु सहयोग गरिदिनु भएकोमा। धनमायाको चाहिँ भिडियो सामग्री हामीले लन्च गऱ्यौँ होइन, धेरैले सहयोग गरिराख्नु भएको छ देश विदेशबाट। धनमाया बचाउको लागि चाहिँ तपाईँले पनि यहाँसम्म आउनुभयो, पाउ कष्ट गर्नुभयो, दुःख गर्नुभयो होइन, यहाँसम्म आएर रकम हस्तान्तरण गर्नुभयो। ठ्याक्कै त्यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो? अस्ति हामीले प्रसारण गरेको भिडियो थियो नि। हजुर, भिडियो हेर्दाखेरि अब सबैले अलिअलि सहयोग गर्दाखेरि हुन्छ निको होइन, सबैले गर्नुपर्छ भन्ने भावना सोचेँ कि, अनि त्यही भएर म आएको। तपाईँ आउनुभयो, बिरु लिम्बूको टिम पनि त्यहाँ पुगेको थियो, पानी झरी परिरहेको थियो। उहाँको भिडियो सामग्री हामीले चाहिँ खिच्न जाँदाखेरि करिब हामीलाई उहाँको भिडियो खिच्दाखेरि आधी घन्टा जति लागेको थियो, बिचबिचमा झन्डै पानीले पनि हाम्रो क्यामेराहरू भिजेको थियो होइन? हजुर, मैले भिडियो देख्दै थिएँ, तपाईँहरूको भिडियो देखिरहेको थिएँ, त्यही भएर तपाईँलाई आज मैले कन्ट्याक्ट पनि गरेँ। बिरु लिम्बूलाई सम्झिनु भयो होइन, र विशेष धन्यवाद छ तपाईँलाई है। यस्तै चाहिँ मोक्षको काम गर्नुहोला, धर्मको काम गर्नुहोला होइन, यसरी धर्म कमाउँदाखेरि मन्दिर जानु पर्दैन, गुम्बा जानु पर्दैन होइन, मस्जिद जानु पर्दैन, अनि अब देवी देउता भाग्नु पर्दैन। तपाईँले त यहाँ आएर त उद्धार गर्नुभएको छ उहाँलाई, तपाईँले गाँस काटेर चाहिँ 7,000 रुपियाँ पैसा दिनुभएको छ धनमाया दिदीलाई है। तपाईँलाई तपाईँको उत्तरोत्तर प्रगतिको कामना हाम्रो मिडियाको टिमले, हिट टिभी नेपाल प्रणालीको कम्पनीको तर्फबाट, हाम्रो सम्पूर्ण होल्ड युनिटको तर्फबाट विशेष हामी धन्यवाद दिन चाहन्छौँ है। तपाईँको जीवन फलोस फलोस, प्रगति हुँदै जाओस् ल खड्गजी। हुन्छ, हजुरलाई पनि धन्यवाद छ, र सबैजना साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू आफन्तजनहरूलाई छरछिमेकी सबैजनालाई अलिअलि भए पनि तपाईँहरूले
सबैले सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। थ्याङ्क यू खड्गाजी। धनमायाको स्वास्थ्य लाभको कामना गर्दै बाँकी डोनरहरूले पठाउनु भएको रकमहरू पनि हामी यसरी नै हस्तान्तरण गर्दै जानेछौँ। कार्यक्रमको अन्त्यमा छौँ। धनमाया दिदी ल है ढुक्कसँगले बस्नु हुन्छ ल। नुगेन सेवारो जाति भइन्छ ल।